दिस इज यूहू टेलीविजन HD, स्टे कनेक्टेड। नमस्ते, स्वागत छ यूहू टेलिभिजन एक्सक्लुसिभमा। म पासिङ रञ्जन लामा अनि म कृष्ण भट्टराई। आजको यो खास गरी हाम्रो फिल्ड रिपोर्ट भनेको विभिन्न सञ्चार माध्यम मात्रै नभएर होइन अन्य जुन सामाजिक सञ्जालहरूमा पनि विभिन्न समयमा कस्तो तरिकाले केही कुराहरूलाई अतिरञ्जित गरिएको हुन्छ भने हामीलाई सहयोग गर्नका लागि हाम्रो सुरक्षाका लागि सुनसान सडकमा सुनसान चोकहरूमा गल्ली गल्लीहरूमा खटिनुभएका सुरक्षा कर्मीहरूका लागि केही जो सहयोगी मनहरूले उहाँहरूलाई खाजा पानी अथवा विभिन्न सरसामानहरू सहयोग गर्दै गर्दा त्यसलाई चाहिँ अतिरञ्जित गरेर घुमाउरो पारामा देखाइयो, सानो चिजलाई ठुलो बनाइयो। मानवताको नाताले कसैले सहयोग गर्छ भने त्यो चिजलाई हामीले सहस स्वीकार गर्नुपर्छ। तर त्यही चिजलाई चाहिँ यदि उहाँले स्टन्टको लागि आफ्नो पब्लिसिटी स्टन्टको लागि गर्नुहुन्छ भने पक्कै पनि त्यसको विरोध गर्नुपर्छ। र आजको यो हाम्रो एक्सक्लुसिभ खास गरी यही चिजलाई हामीले सहयोगी मनको रूपमा मात्रै अगाडि बढ्नुपर्छ है, हामीले त्यसलाई अतिरञ्जित गर्नु हुँदैन है भन्ने हाम्रो विषयवस्तुमा केन्द्रित रहेका छौँ। अर्को कुरा भनेको अर्को कन्टेक्स्ट के भनेको, यो यस्तो सिचुएसनमा हेल्थ होइन सुरक्षाकर्मी भनौँ राष्ट्र सेवक भनौँ र एट द सेम पोइन्ट मिडिया पर्सनल जसले एकदम दुःख गरेर राख्नु भएको छ, हामीले यो टेलिभिजन मार्फत उहाँहरूलाई सल्युट एभ्री प्रोग्राममा दिइरहेका छौँ। तर आज पनि हामी उहाँहरूलाई सल्युट गर्न चाहन्छौँ, एकदम ह्याट्स अफ र उहाँहरूको कामको लागि हामी सदैव उच्च मूल्याङ्कन, किनभने यो विषम परिस्थितिमा भनेको उहाँहरूकै कारणले गर्दा हामी सुरक्षित छौँ। जो यहाँले अघि नाम लिनुभयो, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, त्यसै गरी सञ्चार माध्यम लगायत जो हाम्रो जुन विभिन्न जो एकदमै अत्यावश्यक भनौँ न हाम्रो लागि एकदमै सोसियल सिक्युरिटी मात्रै नभएर त्यो समग्र त्यो सञ्चालन गर्नका लागि जो अति नै आवश्यक हुन्छन् ती प्रमुख भनौँ न निकायहरू अथवा प्रमुख चिजहरू जो हुन्छ हामीसँग ती चिजहरूलाई हामीले सल्युट गर्नुपर्छ जुन किसिमले अहिले खटिनु भएको छ। अर्को कुरा, आज हामी लाइफ बेकरी र यो टेलिभिजनको कोअर्डिनेसनमा चाहिँ जुन हामीले एउटा सानो हामी धेरै ठुलो भन्दैनौँ, किनभने धेरैजनाले अघि कृष्णले भनेको छ, धेरैजनाले चाहिँ एउटा चिज दिएर चाहिँ फोटो खिचाएर धेरै नेगेटिभ पब्लिसिटी गराइसकेको छ र हामी चाहिँ त्यो गराउन चाहँदैनौँ। हाम्रो यो टेलिभिजन त्यसैमा मैले के जोड्न चाहेँ भने त्यसैमा उहाँले के भन्नुभयो भने कसैले दिन्छ भने त्यसलाई नलिनु भन्नेसम्म विज्ञप्ति जारी गर्नुपर्ने बाध्यतासम्ममा उहाँहरू पुग्नु भयो भने चाहिँ यो बाध्यतालाई हामीले चिर्न चाहेको मात्रै हो, किनकि उहाँहरू खटिनुहुन्छ, उहाँहरूको वेदना उहाँहरूको पीडा उहाँहरूलाई थाहा छ। जो केही समयका लागि एउटा चाउचाउ अथवा एउटा पानी दिएर सानो सहयोग गरेर त्यसलाई अतिरञ्जित गर्नेहरूलाई सायद त्यो भावनाको कदर छैन होला। त्यसैले हामीले पर्मिसन लिएर महानगर प्रहरी ब्रिट तिनकुने का डिएसपीजीसँग हामीले कुन तरिकाले अगाडि बढ्दा चाहिँ उचित हुन्छ भन्ने कुराको परामर्श लिँदा उहाँले भन्नुभयो तपाईँहरूको इनिसिएसन ठिक छ, यसलाई यो तरिकाले अगाडि जानुहोस्, किनकि दिएको लिन मिल्दैन, हामीले त्यो हिसाबले हामीले गरेका पनि छैनौँ भन्ने कुरामा हामीले उहाँहरूलाई एकदमै प्रोभाइड गर्दै हिँडेका छौँ। यो कुनै हाम्रो पब्लिसिटी स्टन्ट पनि होइन, यो के भन्ने सानो सहयोग र यो सहयोगमा तपाईँहरूले हुन्छ नि भोलि पर्सि एउटा पर्मिसन लिएर नै इफ यु वान्ट टु हेल्प यु क्यान खुलेर। र अर्को कुरा के पनि जोड्न चाहन्छु भने हामीले दिनरात हिँड्ने यो बाटो हामी उहाँलाई दिनरात देखिरहेका हुन्छौँ र त्यो अवस्थामा हामीलाई हाम्रो भावना जागेको मात्रै हो यो, कुनै हामीले यसमा धेरै ठुलो कुरा भन्नुपर्ने कुरा धेरैजनाले फेरि अब उहाँहरूलाई किन असहाय व्यक्तिहरू हुनुहुन्छ होइन एक्ज्याक्टली उहाँहरूको जो गरिब हुनुहुन्छ उहाँहरूलाई चाहिँ किन गर्नु भएको छैन भनेर सोचिराख्नु भएको होला, धेरैवटा संस्थाले गरिरहेको छ त्यो कुरा चाहिँ। सो हामीले सोच्यौँ अब कुनै दिन हामी फेरि अब हाम्रो हेल्थमा जतिजना हेल्थ सेक्टरमा जतिजना खटिराख्नु भएको छ उहाँहरूलाई पनि सपोर्ट गर्ने हाम्रो योजना छ। सो अहिले चाहिँ हामीले चाहिँ सुरक्षाकर्मीहरूलाई गरौँ न त मनबाट भनेर चाहिँ हाम्रो यो हाम्रो इनिसिएसन मात्रै हो, यसलाई एकदमै हामी धेरै ठुलो हामीले गर्यौँ भन्दैनौँ, मात्रै हामीले के गराउन खोजेको भने पोजिटिभ वेमा त्यो चिजलाई सकारात्मक रूपमा अगाडि चाहिँ लानुपर्छ है भन्ने कुरामा र अबको पालो चाहिँ हामीले जुन रिपोर्ट बनाएका छौँ यो दृश्य तपाईँहरूको सामु राख्दै हामी पनि बिदा हुन्छौँ र लेट्स बी कनेक्टेड टु यो टिभी यो फेजमा र हामी सक्दो मनबाट नै हामी सहयोग पनि गर्छौँ र एट द सेम पोइन्ट राइट इन्फर्मेसन तपाईँहरू सामु प्रभाव पनि गर्छौँ। र सँगसँगै हामी के पनि भन्न चाहन्छौँ भने स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ राख्नुहोस्, किनकि यति बेला भनेको सोसियल डिस्टेन्स जरुरी छ। अलराइट, सो स्टे सेफ, स्टे सेल्फ क्वारेन्टाइन र यो सबै हाम्रो लागि हो, हाम्रो देशको लागि हो र हाम्रो देश भनेकै हाम्रो संसारको लागि पनि हो, त्यसरी हामी बुझ्न सक्छौँ। एकदम राइट, सो इन्जोय।
विश्वभरि फैलिरहेको कोरोना भाइरस विरुद्धको यस लडाईँमा सम्पूर्ण देशवासी एकजुट भएर अगाडि आएसँगै सरकारले वस्तुस्थितिलाई ध्यानमा राखी लकडाउनको समयावधि बढाउँदै लगेको छ। संकटको यो समयमा एकले अर्कोलाई सहयोग गर्नु जरुरी छ, तर सहयोगको नाममा गरिने विभिन्न क्रियाकलापहरूले यति बेला सहयोग शब्दलाई नै गलत व्याख्या गरिन विवश पनि पारिएको छ। हुन त सहयोग पनि पुग्नुपर्ने ठाउँमा नपुगेको, गरिएको सहयोग रकम दुरुपयोग, साथै दिए जति सहयोग नपुग्नु जस्ता कार्यले सरकारले नै अन्य निकायबाट सहयोग नउठाउन र वितरण नगर्न सूचना नै जारी गरिसकेको छ। सरकारकै पहलमा राहत कोष खडा गरिएको छ भने विभिन्न संस्था लगायत व्यक्तिगत रूपमा उक्त कोषमा सहयोग प्रदान पनि भइरहेका छन्। लकडाउनको समयमा सडकमा सवारी साधन दौडिएका छैनन्। अत्यावश्यक बाहेक विभिन्न वाहनामा घर बाहिर निस्कन प्रतिबन्ध लगाइएको छ। लकडाउनको सुरुवाती चरणमा प्रहरीले अनावश्यक लाठी चलाएको प्रति जनआक्रोश पनि पोखियो, तर विश्वमा कोरोनाको महामारीले उग्र रूप लिएसँगै मानिसहरू संयमित बन्दै गए। त्यसो त चोक चोक गल्ली गल्लीमा दिनरात खटिने प्रहरी उप मानवताको हिसाबले कसैले खाजा खुवाए त कसैले पानी, तर त्यो व्यवहारको अपव्याख्या गरियो र प्रहरी उच्च स्रोतबाट नै त्यस्तो सहयोग नलिन आग्रह गर्नु पर्यो। तर के त्यसरी हाम्रै सुरक्षाका लागि खटिने हाम्रै वरिपरिका सुरक्षाकर्मीलाई हामीले तिर्ख लाग्दा पानी पिलाउनु र भोक लाग्दा खाजा खुवाउनुमा किन राजनीति खोजिन्छ? हालको यस विषम परिस्थितिमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी अथवा सञ्चारकर्मी जुन तवरले खटिरहनु भएको छ त्यसको लागि उहाँलाई यदि कसैले सहयोग गर्दछ भने सायद त्यो सामाजिक सञ्जालमा आफ्नो प्रोफाइल सजाउन मात्र गरिएको स्टन्टको रूपमा पनि नलिउँ। यही सोचका साथ लाइभ बेकरी र यो टेलिभिजनको सहकार्यमा बाटोमा खटिनुभएका सुरक्षाकर्मी दाजुभाइहरूलाई खाजा पानी वितरण गरियो, जहाँ टेलिभिजनद्वारा गरिएको सहयोगको आग्रहलाई महानगरीय प्रहरी वृत्त तिनकुनेले स्वीकार गर्यो। संकटको यस घडीमा आफ्नो परिवारबाट टाढा बसे सुरक्षा हेतु खटिएका सुरक्षाकर्मीलाई यस प्रकारको प्रोत्साहनले मनोबल बढाउने महानगरीय प्रहरी वृत्त तिनकुनेका डिएसपी डीआर रेग्मीले बताउनु भयो। साथै यस्तो समयमा घट्न सक्ने अन्य विविध गतिविधि उपर आफ्नो तयारी बारे यसरी खुलाउनु पनि भयो। लकडाउनले जनजीवन पुरै प्रभावित बनाएको छ। सडक सुनसान जस्तै छन्। एकाध कुद्ने सवारी साधन बाहेक सडकहरूमा केही पनि देखिँदैन, तर तिनी सडकमा हामी देख्छौँ त केवल दिनरात खटिरहने सुरक्षाकर्मी। आज हामी सुरक्षाकर्मीको अवस्था कस्तो रहेको छ अहिलेको यो जुन लकडाउनको परिस्थिति पश्चात उहाँहरूको मानसिकता सँगसँगै अहिले जुन अवस्था घटिरहेको छ यो अवस्थामा जुन किसिमका निर्णयहरू दिनदिनै आइरहेका छन् ती निर्णयहरूमा उहाँहरूले चाहिँ आफूलाई कसरी अप टु डेट अथवा प्लानहरू कसरी चेन्ज गर्ने अवस्थामा हुनुहुन्छ भन्ने विषयवस्तुमा हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग हुनुहुन्छ महानगरीय प्रहरी बेट तिनकुनेका डिएसपी टिआर रेग्मीज्यू, यहाँलाई स्वागत छ। जस्तो मैले सुरुवातमा पनि केही कुराहरू भने धेरै कुराहरू भइसके होइन, धेरैजनाले धेरै किसिमले कुराकानीहरू गरिसकिए, तर पनि जस्तो लम्बिँदै जाँदाको जुन एउटा मेन्टालिटी हुन्छ नि, जस्तो सुरक्षाकर्मीहरू जो रोड साइडमा खटिरहनु भएको छ उहाँले चाहिँ आफूले आफूलाई कसरी जुन यसलाई अपग्रेड गर्दै लानु भएको छ? त्यही त, अब यसमा त हामी प्रहरी पहिलेदेखि नै अभ्यस्त नै हुन्छौँ ड्युटीको हकमा, अब पहिलेदेखि नै सधैँ गरिआएकै हो। तर अब अहिलेको अवस्थामा चाहिँ अलिकति नौलो फरक खालको एउटा छ, र एउटा त्रास सबैमा चाहिँ एउटा सम्पूर्ण विश्व नै एउटा चाहिँ त्रासमा भएको अवस्थामा नेपाल सरकारले चाहिँ नेपालमा पनि एउटा विगत दुई हप्ता अगाडिदेखि चाहिँ लकडाउन गरेको अवस्था छ, र यसमा आम नेपाली जनताबाट समर्थन पनि छ। तर अब विशेष गरी बिहान बेलुका अब अत्यावश्यक सामग्रीहरू किन्ने लिने समय अब बिहान बेलुका जस्तो अब जस्तो एउटा यसमा चाहिँ मैले थोरै यहाँलाई रोकेँ, यसमा जस्तो बिहान बेलुका भनेर समय तोकिएको हो कि अथवा यो स्वतः स्फूर्त यस्तो यस्तो छ? अब अत्यावश्यक सामग्रीहरू लिनको लागि डेफिनेटली अब त्यो रोक्न पनि मिल्दैन होइन, अब अहिलेसम्म रोक लगाएको पनि छैन र त्यो चाहिन्छ नै। त्यो हुँदाखेरि दिउँसोको हकमा त लगभग 24 घन्टामा अधिकांश समय त बन्द नै छन्, स्वतः स्फूर्तै त्यो चाहिँ अब समर्थन हो। तर अब बिहान बेलुकाको हकमा चाहिँ किन्नको लागि अलिक भिडभाड जस्तो चाहिँ एउटा मान्छेलाई पनि एउटा के हुने, अब भोलि नपाइने पो हो कि
भन्ने एउटा चाहिँ होला अब त्यो त्रासको वातावरण त्यो हुँदाखेरि अलिकति बढी चाहिँ मास ग्यादरिङ भएको अवस्था छ तर त्यो छ भन्दैमा डराइहाल्नुपर्ने अथवा चाहिँ जनताले चाहिँ लकडाउन ब्रेकै गरे भन्ने अवस्था चाहिँ काठमाडौँमा विशेष गरी यो बालेश्वर एरियामा चाहिँ छैन र हामीले हेर्छौँ अब राहत वितरणका कुराहरू अब धेरै ठाउँमा भइरहेको छ आज पनि हामीले 31 नम्बर वडा कार्यालय अन्तर्गत चाहिँ यो सुकुम्बासी बस्तीमा लगभग 1000 पोका भनौँ न 1000 परिवारलाई हामीले राहत वितरण बिहान गरेका थियौँ त्यसमा हामीले भनेको उहाँहरूले मान्नुभयो सुरुमा चाहिँ उहाँहरू लाइनमा आउनुभएको थियो तर यसरी त हुँदैन भोलि चाहिँ अब यो फैलिन सक्ने चाहिँ हुनसक्छ भनेपछि चाहिँ हामीले उहाँहरू सबैलाई घर घरमा पठायौँ र सामान राहत पोकाहरू चाहिँ गाडीमा हालेर हामीले चाहिँ निश्चित ठाउँमा गएर 10-20 वटा घरलाई चाहिँ बाँड्न सक्ने उसमा चाहिँ हामीले बाँड्यौँ लगभग 3-4 घन्टाको बिचमा हामीले त्यो 1000 जनालाई हामीले बाँड्न सक्यौँ त्यसको मतलब लकडाउन जुन छ त्यसमा अहिलेसम्म आम जनताको समर्थन छ एक हिसाबले भनौँ न उहाँहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ तर जुन बिहान बेलुकाको यहाँले भन्नुभयो अहिले हेर्ने भने रोड साइड हामी देख्न सक्छौँ पुरै खाली छन् यो अवस्थामा हामी बढी फोकस रोडमै भइरहेको अवस्था देखिरहेका छौँ जस्तो जुन हामी भन्छौँ नि शान्ति सुरक्षाको अवस्थाको चाहिँ कसरी यहाँहरूले आकलन गर्दै हुनुहुन्छ त्यो चिजलाई चाहिँ यस्तो अब एक त अब डेफिनेटली अब जनसङ्ख्या काठमाडौँमा अब अहिले कमनै छ अब प्रायः बाहिर जानुभएको छ तर पनि लकडाउनकै अवस्थामा पनि चोरीका घटनाहरू हुनसक्ने उसमा चाहिँ हामीले यो होइन कि सबै हामी रोडमै मात्र केन्द्रित चाहिँ छैनौँ राति हाम्रो सिफ्ट वाइज ड्युटी हुन्छ यी भित्री बस्तीहरूमा पनि सादा पोसाकमा ड्युटी खटाउने र हाम्रो निश्चित बिट पिकेटहरू चाहिँ 24 घन्टा जुन टोल टोलमा खटिने हुन्छ उसले एक्टिभेट गराउने र एटलिस्ट एकजना सिनियर अफिसर अब बाहिर निश्चित अवधिसम्म म आफै हुन्छु र म भित्र छिरेको अवस्थामा इन्सपेक्टर साहबले चाहिँ बाहिरको चाहिँ ड्युटीहरू कभरअप गर्ने र यो सबैतिर यो नियम लागू छ र त्यो हामीले गरिरहेका छौँ अलिकता चाहिँ नयाँ खालको ड्युटी हुँदाखेरि चाहिँ अब यो कोरोनाको त्रासमा चाहिँ के हो कसो हो भन्ने चाहिँ अब आम जनतामा छ तर पनि नेपाल सरकारले तोकेको लगाएको नियमअनुसारको चाहिँ ड्युटी कर्तव्य उसमा चाहिँ हामी गरिरहेका छौँ र यो गर्नको लागि हामी सक्षम छौँ हामी गर्छौँ जस्तो अन्त्यमा मलाई थोरै के बताइदिनु भने जस्तो हामी सबै कोरोनाको त्रासले घरमा बसिरहेछौँ होइन तपाईँहरू भने निश्चित एउटा ड्युटीको लागि समूह बनाएर भनौँ अथवा एक ठाउँमा ग्यादर एउटा बिटमा वृत्तमा अथवा भनौँ न ठुलै समूहमा पनि बसिरहनु भएको छ उहाँले जस्तो कस्तो सोच्नुहुन्छ आफ्नो परिवार त पक्कै टाढा छ होइन त्यो यो अवस्थामा चाहिँ उहाँलाई चाहिँ कसरी तपाईँले मनोबल चाहिँ बढाइराख्नु भएको छ डेफिनेटली यसमा बुझिल्याउँ भनेदेखि त्यत्रो ठुलो आत्तिनुपर्ने केही पनि होइन आफ्नो सेक्युरिटी सुरक्षाको लागि कोरोना चाहिँ नसार्नको लागि चाहिँ हामी सबैजना चाहिँ अलिकति सजग र सतर्क भयौँ भने आत्तिनुपर्ने केही पनि छैन जस्तो लकडाउन भनेको चाहिँ कतिले नबुझेको पनि हुनसक्ला आम जनताले यो त एक अर्काबाट चाहिँ कसैमा यदि छ भनेदेखि चाहिँ अर्कोमा नजाओस् दुरी राखेपछि त्यो सोसियल डिस्टेन्स चाहिँ जुन राखौँ भनिरहेको छ त्यो चाहिँ नचिनेको आम मान्छेसँग मात्रै होइन कि आफ्नैमा पनि चाहिँ हामीले चाहिँ त्यो डिस्टेन्स चाहिँ राख्नुपर्ने हुनसक्छ र हजुरले भनेको जस्तो उति मेरो परिवार फ्यामिली नजिकै छ तर म भरसक म जाँदिनँ किन मैले सोसियल डिस्टेन्स ग्याप राख्नै पर्छ र त्यो राख्ने बित्तिकै र जेनरल सरसफाइमा ध्यान दिनुपर्ने साधारण कुराहरूमा चाहिँ हामीले ध्यान दियौँ भनेदेखि पक्कै पनि कोरोना हाम्रो घर आँगनमा आउँदैन त्यो हुँदाखेरि सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी नेपाली जनतालाई म जुन नेपाल सरकारले चाहिँ लकडाउन गरौँ एउटा सोसियल ग्याप राखौँ भनिरहेको छ त्यो चाहिँ हामी सबैले राख्यौँ ग्याप भनेदेखि जान्छौँ हामी तरकारी किन्न जान्छौँ जाँदाखेरि ठिक छ पसलमा 4 जना किन्न आएको होला त्यसमा पनि निश्चित घटीमा पनि 3-4 फिट चाहिँ ग्याप हामीले राखेर चाहिँ आफ्नो पालोमा किन्यौँ भिडभाड गरेनौँ भनेदेखि त्यत्रो आत्तिनुपर्ने केही पनि हुँदैन तर हामी सबैमा चाहिँ सजगताको चाहिँ खाँचो हुन्छ र यो विशेष गरी यो मेरो एरिया बानेश्वरवासी सम्पूर्णलाई भरसक बाहिर ननिस्कौँ निस्कनै पर्छ भने पनि निश्चित सोसियल ग्याप राखौँ र कोरोनालाई आफ्नो घरभित्र आफू बाहिर आएर भित्र नलैजाऊ भन्ने चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू
लकडाउनको समयमा सर्वसाधारणद्वारा सुरुवातमा केही उल्लङ्घन गरिए पनि बिस्तारै बुझ्दै जानुभएको बताउँछन् सुरक्षाकर्मी। अत्यावश्यक काम बाहेक घर बाहिर निस्कनेलाई सम्झाइ बुझाइ फिर्ता गर्ने गरेको पनि बताउँछन् सुरक्षाकर्मी। यहाँ बाहिर निस्किनुहुन्छ होइन, अब तोकेको अनुसार अब कोही निस्किन सक्नुहुन्छ, यस्तो मेडिकलहरू हस्पिटलहरू जानलाई सिकहरू लिएर जाने मान्छेहरूलाई चाहिँ हामीले जे उहाँहरूलाई चाहिँ छोडेको छ होइन, अनावश्यक अब यसरी हुल बाँधेर हिँड्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले मास्क नलाई हिँड्नुहुन्छ भने चाहिँ हामी फर्काएको छ होइन, अब जे होस् बिहान बेलुकामा अलिअलि देखिनुहुन्छ, दिउँसो त त्यति हिँड्नुहुन्न, बुझाउनुहुन्छ, उहाँहरूले बुझ्नुभएको छ होइन, अब हामीहरूलाई पनि हेल्प गर्नुभएको छ उहाँहरूले, हामीले अब जे होस् हामीले यस्तो नगर्नुहोस् बाहिर ननिस्किनुहोस् यताउता दायाँ बायाँ भन्दाखेरि मान्नुहुन्छ, हामीले भनिसकेपछि उहाँहरू फर्किनुहोस् भनेपछि फर्किनुहुन्छ होइन, अब त्यस्तै जबरजस्ती गर्ने मान्छेलाई चाहिँ हामीले पनि अब फेरि होल्डमा चाहिँ एकछिन राखिदिन्छौँ, सम्झाउने होल्डमा राख्ने सम्झाउने होइन, यो भनेको सबैलाई हो, नेपाल सरकारले होइन दिएको फेसिलिटी त्यही त नि, आफ्नो लागि पनि हो होइन, आफूले एउटाले गर्दाखेरि सबैलाई सर्ने रोग हो यो भनेर हामी सम्झाउँछौँ अनि सम्झाएर पठाइदिन्छौँ, 5-10 मिनटमै पठाइदिन्छौँ। टेलिभिजनले उठाएको यो कदम आगामी दिनमा सुरक्षाकर्मीमा मात्र केन्द्रित नभई स्वास्थ्यकर्मी दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने व्यक्तिहरूलाई पनि सहयोग गर्दै जाने बताउनुहुन्छ यो टेलिभिजन निर्देशक सुरेश काफले। हामीले आज यो टेलिभिजन र लाइभ बेकरीको संयुक्त एउटा सानो चाहिँ इभेन्ट हामीले गरेका छौँ। यो इभेन्ट कस्तो भने यो चाहिँ सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी यो देशका चाहिँ यी तिनवटा अङ्ग चाहिँ महत्त्वपूर्ण हुन् भन्ने कुरा एउटा सन्देश जाओस् भनेर चाहिँ हामीले यो सानो कार्यक्रमको आयोजना गरेका छौँ। र हामीले विश्वमा फैलिएको महामारी, कोरोनाको महामारीलाई यस्तो शक्तिशाली राष्ट्रहरूले पनि छेक्न सकिरहेको छैनन्, रोक्न सकिरहेको छैनन्, जस्तो अमेरिका जस्तो मुलुकमा, इन्डिया जस्तो मुलुकमा, देशमा इराक जस्तो देशहरू दर्दनाक अवस्थामा छन्, नेपाल जस्तो सानो मुलुकमा हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ, त्यत्रो शक्तिशाली देशहरूले गर्न सकेको देखिरहेछौँ, हामीले रुवावासी छ, जनताको दिन प्रतिदिन जनताहरू मरिरहेका छन्, कोरोना ले जनतालाई चाहिँ रोइरहेको छ, घर घरमा रोइरहेको अवस्था छ, त्यसैले नेपालमा चाहिँ हाम्रो चाहिँ के छ भने नेपालको परिस्थितिलाई हेर्दाखेरि हामीसँग केही पनि छैन, साधन स्रोत पनि छैन, अरू देशको साधन स्रोत भएको देशहरूले पनि केही गर्न सकेनन्, सकिरहेको छैन, नसकेको अवस्थामा नेपालमा चाहिँ हामी घरमै बसेर जनताहरूले चाहिँ नेपाली जनताले चाहिँ सहयोग गरिदिनु पऱ्यो, सरकारलाई सहयोग गर्नु पऱ्यो, सुरक्षाकर्मीलाई सहयोग गर्नु पऱ्यो, स्वास्थ्यकर्मीलाई सहयोग गर्नु पऱ्यो, सुरक्षाकर्मीहरूले चाहिँ आफ्नो ज्यानको आहुति दिएर सडकमा निस्केर जुन किसिमको देश र जनताको प्रति इमान्दारिता देखाएका छन्, हुन त उनीहरूले चाहिँ पहिले चाहिँ सुरक्षा फौजमा आउनुभन्दा पहिल्यै चाहिँ कसम खाएर देश र जनताको प्रति इमान्दार र वफादार भएर हामी मर्न तयार छौँ देशको र जनताको प्रति भनेर उहाँहरू चाहिँ आउनुभएको छ, त्यस कारणले उहाँले जनताको लागि गर्नुभएको छ, सबै चिज जनता नै हुन्, देशै हो, देश रह्यो भने हामी रहन्छौँ भन्ने किसिमले उहाँहरू लाग्नु भएको छ। जनताले के बुझिदिनु पऱ्यो भने घरमै बस्नु पऱ्यो, अरू उपाय छैन हामीसँग यो भाइरससँग लड्नलाई अरू उपाय छैन, डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, हात धुनु पऱ्यो, चाहिँ सेनिटाइजरले हात धुनु पऱ्यो, नुहाउनु पऱ्यो, यी नै कुराहरूलाई चाहिँ हामीले अप्नाएर सुरक्षित साथ राज्यलाई हामीले चाहिँ आम नेपाली जनताले चाहिँ सहयोग गर्नु पऱ्यो भन्ने यो उद्देश्यका साथ हामीले सानो चाहिँ इभेन्ट हामीले गरेको हौँ आज। र यो इभेन्टलाई सहयोग गर्नुहुने हाम्रा सुरक्षाकर्मी तिनकुनेको हाम्रो डिए साहब हुनुहुन्छ, डिआर रेग्मी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अझ हामीले चाहिँ के भने जनताले चाहिँ हामी के गर्नु पऱ्यो भने सबैलाई सहयोग गर्नु पऱ्यो भन्ने हाम्रो मेन धारणा हो, हाम्रो टेलिभिजनको नि यही हो, हाम्रो उद्देश्य पनि यही हो, यसलाई चाहिँ मनन गरौँ, यो चाहिँ यो सङ्कटको घडीमा हामी एकजुट भएर अगाडि बढौँ। र म अन्त्यमा यही भन्न चाहन्छु, र विशेष गरी म लाइभ बेकारीका फाउन्डर हुनुहुन्छ आदरणीय दाजु, समाजसेवी, युवा नेता हुनुहुन्छ आदरणीय दाई, उहाँलाई चाहिँ म सुभाष पोखरेल, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै अर्का फाउन्डर हुनुहुन्छ रामप्रसाद पौडेल हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु, उहाँहरूले यो लाइभ बेकरी र हाम्रो संयुक्त प्रस्तुतिले यो सानो हामीले कार्यक्रम गर्न हामी सफल भएका छौँ। र हाम्रो मेरो टिम लगायत सबैलाई धन्यवाद दिन चाहन्छु, यो टिभीको टिमलाई सहित धन्यवाद दिन चाहन्छु।
This is YoHo Television HD. Stay connected.